अनुरोध गर्दछु तिम्रो धर्म युद्ध सुरुवात गर। तिमी काशीबाट आएको हौ, म तिमीलाई चेतावनी दिन्छु, तिमी काशी नै पुग्ने छौ। यो हाम्रो चेतावनी हो। मूलवासीहरू अब आफ्नो आवाजको लागि, आफ्नो अधिकारको लागि, आफ्नो अस्तित्व भाषा संस्कृतिको लागि, आफ्नो लिपिको लागि ज्यान दिनु कुनै ठुलो कुरा मान्दैन। तपाईँ प्रष्ट रूपमा मूलवासी हुनुहोस्। यो देशको हक अधिकार खोज्नको लागि, यो देशको भूमिको सीमाना रक्षा गर्नको लागि, यो देशको रक्षा गर्नको लागि तपाईँ अब मूलवासी हुनै पर्छ। यदि तपाईँ आदिवासी जनजाति हुने भने अब कोशी प्रदेश तपाईँले स्वीकार्नुपर्छ। तपाईँ जनजाति जनजाति आदिवासी आदिवासी भन्नुहुन्छ, अनि भोट चाहिँ काङ्ग्रेस एमाले माओवादी जसपालाई लाउनुहुन्छ। काङ्ग्रेस एमाले माओवादी जसपालाई भोट लगाएपछि पाउने प्रधानमन्त्री हुने हो, पाउने उपराष्ट्रपति हुने हो, पाउने मन्त्री हुने हो, पाउने प्रधानमन्त्री हुने हो। त्यो पाउने कोशी प्रदेश समाधान कुन प्रदेश बनाउँछ त? लिम्बन खम्बान बनाउँछ त? समलङमा प्रदेश बनाउँछ? त्यो सम्भावना छैन। त्यसको लागि तपाईँहरू सबै अब मूलवासी हुन अति जरुरत छ। जल जमिन जङ्गलको अधिकारको लागि मूलवासीहरू लडिरहेको छ। यदि मङ्गोलको सत्ता आयो, मूलवासीहरूको सत्ता आयो भने त्यो जल जमिन जङ्गल निशुल्क रूपमा मूलवासीहरूले सदुपयोग गर्न पाउनेछ। आज मलाई अत्यन्त खुसी लागेको छ, हजारौँ हजार मूलवासीहरूले 29 मूलवासी दिवस एक साथ मनाउँदा मनाइरहँदा आफ्नो दुःख सुखको कुराहरू, आफ्नो पीडाको कुराहरू, अनि ब्राह्मण बाघबाट सहेका अन्य अत्याचारका कुराहरू तपाईँहरू सबैले सुनिसक्नु भएको छ। तर त्यो भन्दा पनि ठुलो खुसी मलाई एउटा कुरा लागेको छ, हामीले मूलवासी दिवस यहीँनिर मनाइरहँदाखेरि केही अगाडि मानव दुई दिन सयभित्र अगाडि आदिवासी जनजाति साथीहरूले भव्यताको साथ आदिवासी जनजातिको चाहिँ मनाइराख्नु भएको थियो, धुमधाम साथ आदिवासी मनाइराख्नु भएको थियो। अनि मैले सोचेँ तिनीहरूको भन्दा भिड हाम्रो कम्ती होला कि भन्ने जस्तो लागेको थियो। तर आज हामीले देखाइदियौँ आदिवासी पानी बादल भनेर अनि जनजातिको साथीहरू आफ्नो कार्यक्रम छोडेर ठुलो ठुलो भिडमा आएर खुसी खुसी हेर्दै थियो। लजाउनु ढकाउनु पर्दैन। एउटा कुरा म प्रश्न तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ प्रश्न रूपमा मूलवासी हुनुहोस्। यो देशको हक अधिकार खोज्नको लागि, यो देशको भूमिको सीमाना रक्षा गर्नको लागि, यो देशको रक्षा गर्नको लागि तपाईँ अब मूलवासी हुनै पर्छ। यदि तपाईँ आदिवासी जनजाति हुने भने अब कोशी प्रदेश तपाईँले स्वीकार्नुपर्छ। तपाईँ जनजाति जनजाति आदिवासी आदिवासी भन्नुहुन्छ, अनि भोट चाहिँ काङ्ग्रेस एमाले माओवादी जसपालाई लाउनुहुन्छ। काङ्ग्रेस एमाले माओवादी जसपालाई भोट लगाएपछि पाउने प्रधानमन्त्री हुने हो, पाउने उपराष्ट्रपति हुने हो, पाउने मन्त्री हुने हो, पाउने प्रधानमन्त्री हुने हो। त्यो पाउने कोशी प्रदेश समाधान लिम्बन खम्बान बनाउँछ त? चमलङमा प्रदेश बनाउँछ? त्यो सम्भावना छैन। त्यसको लागि तपाईँहरू सबै अब मूलवासी हुन अति जरुरत छ। यदि यो सत्ता मूलवासी हुने थियो भने यहाँ कोशी प्रदेश हुनेवाला थिएन। यदि राज्य सत्ता मूलवासी थियो भने शीतल पाण्डेले दाजु बहिनीको बिहे हुन्छ भने हुन्थेन, यिनीहरूले बोल्नु सक्थेन। तर आज ब्राह्मणवादको नीतिको शासन सत्ता रहेको कारणले गर्दा आज यहाँ मूलवासीलाई हेपेर थिचेर यो देशको भूमिपुत्रहरूलाई दमन शोषण अन्याचार गरेर
बहिनीहरूले हामीलाई दाजुभाइसँग साथ दाजु चेली माइतीसँग साथ धर्मयुद्ध गर्दै भन्ने तिम्रो धर्मयुद्ध सुरुवात गरौ तिमी काशीबाट आएको हौ म तिमीलाई चेतावनी दिन्छु तिमी काशी नै पुग्ने छौ यो हाम्रो चेतावनी हो यो देशको भूमि पुत्र मूलवासीहरूको चेतावनी हो तिमी तयार भएर बस तिमी युद्ध गर्छौ भने हामी पनि पछि हट्दैनौ अब यो भिड त्यो सिंह दरबारको स्यालहरूलाई लखेट्नका लागि सिंह दरबार जाँदैछ हामीले भिड तयार गर्दैछौ मूलवासीहरू उत्रिरहेछ मूलवासीहरू अब आफ्ना आवाजको लागि आफ्नो अधिकारको लागि आफ्नो अस्तित्व भाषा संस्कृतिको लागि आफ्नो मुक्तिको लागि ज्यान दिनु कुनै ठुलो कुरा मान्दैन आजसम्म विश्व हल्लाउने गोर्खाली भनेको कुनै बाहुन छेत्री हो होइन त्यो तपाईँ हाम्रो पुर्खा हो तपाईँ हाम्रो मूलवासी हो जसले विश्व हल्लाएका थिए बाहुन बाठो हुँ भन्छ कुनै एउटा बाहुन वैज्ञानिक छ कुन बाहुन वैज्ञानिक छ बाहुन चलाएको हुँ भन्छ बाहुन पढे लेखेको हुँ भन्छ तर आफ्नो शास्त्र बुझ्दैन जुन शास्त्रले हामीलाई विभेद गरेको छ आफ्नो शास्त्रको विषयमा तिमीहरू उठावान गर्दैनौ जुन शास्त्रले हामीलाई दलित बनाएको छ जुन शास्त्रले हामीलाई आदिवासी जनजाति बनाएको छ जुन शास्त्रले हामीलाई आज भूमिविहीन बनाइरहेको छ तिमी शास्त्र पहिला बुझ अनि मूलवासीलाई आरोप लगाऊ अब मूलवासी मण्डलहरूले आफ्नो भाषा संस्कार संस्कृतिको लिपिको अधिकारको लागि मात्र होइन यो देशको मूलवासीहरूले पाउने हक अधिकार भनेको जल जमिन जङ्गलको अधिकार हो जल जमिन जङ्गलको अधिकारको लागि मूलवासीहरू लडिरहेको छ यदि मङ्गलको सत्ता आयो मूलवासीहरूको सत्ता आयो भने त्यो जल जमिन जङ्गल निशुल्क रूपमा मूलवासीहरूले सदुपयोग गर्न पाउनेछ र कुनै पनि मूलवासीहरू भूमिविहीन हुनुपर्ने छैन सुकुम्बासी हुनुपर्ने छैन त्यो मूलवासीको सत्ता आइसकेपछि भोलिपल्टै त्यसको चाहिँ हामीले बन्दोबस्त मिलाइसकेको छौँ कि कुनै पनि भूमिहीन मूलवासी हुनेवाला छैन अर्को कुरा स्वास्थ्य शिक्षा र रोजगारीको पनि मूलवासीहरूले सुनिश्चित गर्नेछ यदि मूलवासीको सत्ता आएमा मूलवासीको सत्ता आएकै भोलिपल्ट हजारौँ कल कारखानाहरू बोलिनेछ तर यो बाहुनको सत्ताले आज हजारौँ कल कारखाना भएकोहरू पनि बन्द भइरहेको छ यसको लागि मूलवासीहरू लडिरहेको छ आफ्नो धर्म संस्कार संस्कृतिको लागि लडिरहेको छ आफूलाई मूलवासी हौ भनेर आफूलाई मानव हो भनेर मानव अधिकारको लागि मूलवासीहरू लडिरहेको छ यहाँ कसै बाहुनलाई लखेट्नको लागि लडेको होइन कुनै क्षेत्रीलाई लखेट्छ भनेर लडेको होइन आज मूलवासीहरूलाई जातीय अभियोगमा लगाउनुहोस् तपाईँ हामी यो देशमा मान्छे हुनको लागि लडिरहेको छौँ मान्छे भएर बाँच्नको लागि लडिरहेको छौँ हामीले तिमीहरूको अधिकार खोज्नका लागि लडेको होइन हामी हाम्रो अधिकार खोज हाम्रो अधिकार सुनिश्चित गर्नका लागि लडेको भन्दै म आजको कार्यक्रम यी विसर्जन गर्न चाहन्छु हस्त हस्त जय मङ्गल जय विकास